ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां शनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो दिव्य पवित्र सत्सङ्ग कार्यक्रमलाई शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा सुखदेव स्वामीले राजा परीक्षितको लागि भगवान श्रीकृष्णको बालकृष्णको चञ्चलताको विषयमा वर्णन गरिरहनु भएको थियो। हामीले श्रवण गर्दथ्यौँ कसरी भगवान सिंह भएका पशु माने जस्तै साँडेहरूसित क्रीडा गर्ने, कुकुरका छाउराहरू छोपेर ल्याउने, आगाको अगुल्ठो समातेर आफ्नी मातालाई विनोदको भाषामा खाउँ खाउँ भन्ने, यस्ता यस्ता शस्त्रागारमा घुसेर अस्त्र शस्त्रहरूसँग खेल्ने अत्यन्त चञ्चलात्मक लीलाहरू जो यशोदा डराउँछिन्, पाइला पाइलामा घबराउँछिन्। उनलाई एउटै चिन्ता छ, 80 वर्षको उमेरमा जन्मेको एउटा बालकको कदाचित केही हुने हो कि तलमाथि। उनलाई चिन्ता धेरै चिन्ता छ। द्विजकण्टकेभ्य जल शृङ्गाग्नि दंष्टेसी जलत, जस्तै इनारमा झाँकेर आफ्नो छाया प्रतिबिम्ब यशोदालाई देखाउने र भन्ने, आमा हेर्नु इनारमा एउटा बालक बसेको छ, मलाई आइज भन्छ। पहिला आफूले यस्तो गर्ने अनि त्यहाँबाट छायाले पनि यस्तै गर्छ। अनि मलाई आइज आइज भनिएको छ, म त्यहाँ जाउँ खेल्न जाउँ भन्ने। यशोदालाई के थाहा कि मजाक गरेको, मलाई जिस्क्याएको भन्ने। अब जाउँ जाउँ भन्दा भन्दै कदा कहीँ इनारमै कुद्यो भने, इनारमै गयो भने भोलि मैले कसलाई छोरो भन्ने, त्यस्तो अनिष्टको आशंका गर्छिन्। सम्झाउँछिन्, कन्हैया त्यो कोही बालक होइन, तिम्रो छाया हो, यी नपत्या हेर भनेर थालामा पानी भरेर ल्याएर छाया देखाउने। यो तिम्रो छाया हो, त्यहाँ कोही बालक छैन। द्विजकण्टकेभ्य, अब द्विजको त धेरै अर्थ छ। द्विज माने पक्षी पनि हुन्छ, ब्राह्मण पनि हुन्छ। अब पक्षीमा पनि धेरै कथा छन्। एउटा त तान्त्रिक द्विजमा अब एउटा त काकासुरको कथा, जो भागवतमा सुखदेव स्वामीले वर्णन गर्नु भएन, किनकि सम्पूर्ण लीला सम्भवै हुँदैन समेटेर, अन्यत्र कथा आउँछ। एउटा काकासुर कौवाको रूप लिएर असुर आएको छ भगवानलाई अनिष्ट गर्नु, त्यसलाई पनि भगवानले उद्धारै गरिदिनु भएको छ। एउटा पक्षीमा स्वयं सुखदेव स्वामी भन्नुहुन्छ, राजन मेरो त सुख स्वरूप सार्थक भयो। कसरी? म त सुगा भएर नन्द भवनमा जान्थेँ भगवान श्रीकृष्णको बाल लीला दर्शन गर्नको लागि। यशोदाले खान भनेर चाँदीको कटौरीमा माखन मिश्री बालकृष्णलाई दिन्थिन्। बालकृष्ण भगवान आँगनमा लिएर बस्नुहुन्थ्यो। म उडेर गएर त्यो माखन मिश्रीको कटौरी चोचले समातेर कदमको डालीमा गएर बस्थेँ, लीला हेर्नको लागि, तमासा हेर्नको लागि, के गर्नुहुँदो रहेछ भगवानले भनेर। अनि भगवान आमासित यशोदासित रुनुहुन्थ्यो। आमा आमा ब्रजको भाषा, मैया मैया, मैया मैया त्यो सुगाले मेरो कटौरी लग्यो, हेर्नुहोस् न आमा त्यो सुगाले मेरो कटौरी लग्यो भन्दै भगवान रुनुहुन्थ्यो। यशोदाले भन्थिन्, लग्यो त लग्यो, कति ठुलो कुरा हो त,
त्यस्तो कटोरी अरू पनि त छैन, म तिमीलाई अर्को कटोरीमा दिन्छु, अर्को त्योभन्दा धेरै दिन्छु माखन मिश्री, ल हिँड। भगवान् मान्नुहुन्न। बाल लीला त भइगयो हैन। कुइना मच्काउनुहुन्छ, नाइ म त त्यही कटोरीको खानी हो भन्दै रुनुहुन्थ्यो। सुखदेव स्वामी हुन्छ, राजन त्यो लीलाको दर्शन गरेर म त बलिहार, मेरो हृदय गदगद भयो। यो पक्षीहरूको कथा भयो। अब ब्राह्मणहरूको भनौँ, ब्राह्मणहरूमा पनि एउटा कंसले पनि एउटा ब्राह्मण पठाएको छ भगवान्लाई मार्न भनेर, तान्त्रिक ब्राह्मण। यो अभिचार कर्म गर्न जानेको, अभिचार कर्म गरेर भगवान्लाई मार्न खोजेको छ। अच्छा एउटा कुरा, जति पनि आए सकुशल कोही फर्केनन्, सबै उद्धार, सबैको उद्धार गर्नु भगवान्ले। सबैले जीवन यही वृन्दावनमै आफ्नो जीवन लीला समाप्त गरे। सबैलाई भगवान्ले उत्तम गति दिनुभयो उद्धार गरेर, माने सबैको वध गरिदिनु भयो। तर मथुराबाट आएका मध्येमा फर्केर गएको भनेको एउटा तान्त्रिक ब्राह्मण हो। र यो ब्राह्मण पनि सकुशल त फर्केनन्, किनकि ब्राह्मणको भगवान्ले मुखमा यसरी औँलो सानो उङ्गली यहाँ लगाएर हात लगाएर बेस गालो चेतिदिनु भएको थियो। बिचाराको त मुखै बाङ्गो भयो, यता फर्क्यो। उसको बोली चाहिँ जिन्दगीभरलाई बन्द भयो, लाटो भइगयो ब्राह्मण। भगवान्ले ब्राह्मण भएको, ब्राह्मणको यति इज्जत कदर गर्नुहुन्छ। भगवान्ले ब्राह्मण भएको नाताले यसको प्राण लिनु भएन, तर बोल्ती बन्द गराइदिनु भयो जिन्दगीभरको लागि। मथुरा त गयो, परन्तु के भयो भन्न सकेन। अब एउटा विशेष प्रसिद्ध कथा निवेदन गरौँ। ब्रजवासीहरूले भन्ने गर्छन्, वृन्दावनमा प्रसिद्ध कथा छ। यशोदा माता के माइतका गाउँका एउटा ब्राह्मण हुन्। ती कहीँ जाँदै थिए, यात्रामा बाटामा रात पर्न लाग्यो। उनलाई बासा बस्नु पर्ने जस्तो स्थिति भयो। कहाँ बासा बस्ने उनलाई पर्यो समस्या, दुविधा। कहाँ बासा बसौँ भन्दा भन्दै उनको दिमागमा आयो, अब यशोदा रानी हाम्रो जजमानकी छोरी हुन्, और मैले सुनेको 80 वर्षको उमेरमा एउटा बालक जन्मिया छ अरे। ल अब हेर्न आएको हुँ, आशीर्वाद दिन आएको हुँ भन्ने बहाना पनि भयो, और सम्मानपूर्वक भाषा पनि बस्न पाइने भयो भन्ने जुक्ति लगाए र ब्राह्मण देवता नन्द भवनमा आए। नन्द भवनमा आए, नन्द बाबा पनि अत्यन्त ब्राह्मण्य। अब ब्राह्मण त देख्नै नहुने, हामीले पहिला पनि निवेदन गरिसकेका छ। नन्द बाबा ब्राह्मणलाई देखे भने चिन्न पर्दैन, जान्न पर्दैन, को हो के हो परिचयको आवश्यकता छैन। बस ब्राह्मण देखे गएर चरणमा ढोगी जुहाल्ने, और चरणमै सिर राखेर ढोग्ने। यस्तो अद्भुत ब्राह्मण भक्ति नन्द बाबाको। और यशोदाजीको पनि उस्तै विलक्षण भक्ति छ यशोदाजी। त्यसमा पनि भएन माइतका ब्राह्मण। हजुरलाई थाहा होला माइतको भनेपछि माताहरूलाई कति प्यारो हुन्छ है। माइतको त कुकुर पनि प्यारो हुन्छ भन्छ न माताहरूले। अब माइतका पुरोहित यशोदाले भव्य सम्मान गरिन्, आसन टक्र्याइन्, सन्चो बिसन्चो सोधिन्। यशोदाको एउटा बानी भन्नु निवेदन गरौँ है। यशोदाले प्रतिदिन एउटा ब्राह्मण अथवा साधुलाई भोजन नगराएसम्म उनले कहिल्यै भोजन गर्दिनन्। अझ कहिले कुनै दिन अतिथि अथवा साधु या महात्मा ब्राह्मण कोही नआएको खण्डमा
दिनभरि भोकै बस्छन्, साँझ मात्रै एक छाक खान्छन्, फेरि अर्कन दिन प्रतीक्षा गर्छन्। अर्कन दिन पनि नआउने जस्तो मानिन् भने के गर्छन्, बाटामा गएर बस्छन्, मूल बाटामा, राजमार्गमा, जहाँ सैकडौँ हजारौँ मान्छे ओहोरदोहोर गर्छन्। त्यहाँ गएर बसेपछि त कोही न कोही ब्राह्मण फेला पर्छन्, साधु महात्मा फेला पर्छ। देखेपछि चिन्न पर्दैन कि सिधै हात जोडेर नमस्कार गरिहाल्ने, ब्राह्मण देवता नमस्कार, अथवा साधु महात्मा भए महात्माजी राम राम, बाबाजी प्रणाम भन्ने, नमस्कार गरिहाल्ने। आफ्नो शिष्टता, सभ्यता, सदाचार, उनको संस्कार त्यस्तो अत्यन्त पावन। अनि सोध्ने, ब्राह्मण देवता हजुरको आज भोजन भयो, अथवा साधु बाबा हजुरको भोजन भयो। अझ कतिपयले भोजन भयो पनि भन्न आउन्, तर सैकडौँलाई सोधेपछि त कोही न कोही त भएको छैन भन्ने पनि त पक्कै फेला पर्ला नि, किनकि बाटामा सबै पेट भरेका त आउँदैन, कोही भोका पनि हुन्छन्। कोही त यस्ता भन्ने पनि आउँछन्, माता खै अहिलेसम्म त कसैले सोधेको छैन, अब कतै रामजीको इच्छा भयो भने होला, नभए एकादशी होला। यदि कसैले त्यस्तो भएको छैन भन्यो भने तुरुन्तै पासैमा कुटिया छ, हजुर दुःख नमानिकन हिँड्नुहोस्, 2टा रोटी खाएर जानु होला भनेर लिएर आउने र आफ्नै हातले भोजन बनाउने र भोजन बनाउने, भोजन गराउने, सम्मानपूर्वक दक्षिणा दिएर बिदा गर्ने, त्यस्तो चलन यशोदाको। अब फेरि के भन्ने, हात जोडेर ब्राह्मण देवता अथवा साधु बाबा हजुर दुबारा कहिले यो बाटो हिँड्नुभयो भने मेरो बिन्ती छ, भोकै यो बाटो काटेर नजानु होला, यो घर आफ्नै सम्झेर 2टा रोटी खाइदिनु होला, खाएर जानु होला, कहिले पनि यो बाटो भोकै नहिँड्नु होला। त्यस्तो भनेर हात जोडेर बिदा गर्ने। त्यस्ती यशोदा माइतको ब्राह्मण घरैमा आउँदा झन् कति खुसी भयो होली। सन्चु बिसन्चु पनि सोधिन्, अरू कुरा भनिन्, ब्राह्मण देवता यिनी कुरा छोडौँ पछि गरौँला, धेरै कुरा गर्न छ, सोध्न छ, गर्दै रहँला। पहिला एउटा कुरा बताउनुहोस्, तपाईँको भोजन कसरी गर्ने, हामीले बनाएको चल्छ कि चल्दैन सोध्नु पर्यो नि त। ब्राह्मण हुन्, के जाने अरूले पकाएको लिँदैनन् कि। अब हामीले बनाएको चल्ने भए त हजुर आरामले बस्नुहोस्, म तयार गर्छु, हजुरलाई टक्र्याउँछु, लिनु होला। अब होइन भने आफै दुःख गर्नुपर्ने होला। ब्राह्मणले पनि भने, यशोदाजी गाह्रो पिरो त नमान्नु होला, किनकि धेरै वर्ष भयो हजुर मेरो स्वभावसँग सायद परिचित नहुनु होला, हामी त सानैमा देखउठ गरेको, मैले जान्ने भएदेखि अहिलेसम्म अरू कसैले पकाएको खाएको छैन, स्वयं पाकी, म स्वयं पाकी हुँ। यशोदाले भनिन्, यसमा गाह्रो मान्ने कुरा के हो, यो त आफ्नो आफ्नो नियम हो, निष्ठा हो, सबैको आफ्नो आफ्नो एउटा हुन्छ, स्वभाव हुन्छ, संस्कार हुन्छ, नियम निष्ठा हुन्छ। त्यसो भए केही चिन्ता छैन, मैले चुलो लिपिदिन्छु, सामान तयार पारिदिन्छु, भगवानको कृपाले कमी केही छैन, हजुरले भोजन बनाउनु, भगवानलाई भोग लगाउनुहोस्, पाउनुहोस्। अब ब्राह्मण देवताले भोजन बनाए, बड़ा सुंदर और श्रद्धाले बनाए, खीर बनाए, पूड़ी बनाए, सब्जी बनाए, अनि सबै कुरा थालीमा पस्के। अनि भगवान शालिग्रामजीलाई सँगै लिएर हिँड्ने बानी थियो।
शालिग्राम भगवान कलियुगमा प्रत्यक्ष भगवान भन्दा हुन्छ। शालिग्रामजीको अहिले महिमा पछि निवेदन गरौँला। शालिग्राम भगवान प्रत्यक्ष स्वयं भगवान हुनुहुन्छ र प्राय गरेर ब्राह्मणहरू, यो कर्मिष्ठ ब्राह्मण छन् है। अब सबै ब्राह्मणहरूलाई त के भन्ने हो, आजभोलि त ब्राह्मण भनेर खालि नाम मात्रका ब्राह्मण छन्, सन्ध्याबन्धन तक छैन, ब्राह्मणको एउटा पनि लक्षण छैन, जन्मले ब्राह्मण छन्, तिनको कुरा नगरौँ। अहिले जो कर्मिष्ठ ब्राह्मण छन्, आफ्नो स्वधर्म नछोडेको ब्राह्मण छन् भने ती ब्राह्मणले र अझ वैष्णवहरूले शालिग्रामजी भगवानलाई कहिले पनि साथ छोड्दैनन् और साथ छोड्न पनि हुँदैन। किनकि यो कुरा त हामी सबैले जानेका छौँ, सुनेका छौँ, पक्कै पनि मान्छौँ होला, विश्वास गर्छौँ होला। मर्ने बेलामा मान्छेका मुख हाँके राखिदिन्छन् शालिग्रामको जल। शालिग्रामजीको जल मुखमा राखेपछि मर्नेवाला व्यक्ति तर्छ भन्ने विश्वास छ। अब यसका कारणहरू, प्रमाणहरू प्रस्तुत गर्ने ठाउँमा गरौँला आवश्यकता देखे, अन्यथा आवश्यकता छैन। किनकि सबैलाई यो विश्वास छ, किनकि सबैले गर्छन्। मर्ने बेलामा शालिग्रामजीको जल खोजी खोजी ल्याएर मुखमा राखिदिन्छन्। परन्तु कलियुगको मृत्यु बडा विचित्रको मृत्यु हुन्छ। साँच्चै भन्ने पर कलियुगमा त 100मा 90 जनाको मृत्यु त मृत्युको तयारी गर्नै नपाइकन हुन्छ। कुरो बुझ्यौँला है। जो मृत्यु अस्पतालमा हुन्छ, जो मृत्यु दुर्घटनामा हुन्छ, जो मृत्यु अकस्मात हुन्छ, अचानक हुन्छ, त्यो मृत्युलाई अकाल मृत्यु भनिन्छ। अकाल मृत्युको अर्थ हामीले पहिले निवेदन गरिसकेका छौँ। अकाल मृत्युको अर्थ काल नआइकन मरेको भन्ने अर्थ हुँदैन है। किनकि काल नआइकन त कोही मर्दै मर्दैन। मर्न त सबै काल आएर मर्छन्, त फेरि पनि अकाल मृत्यु किन भनिन्छ? द अकाल मृत्यु भनेको सजिलो अर्थ हो अचानक, अकस्मात। जसले आफ्नो मृत्युको तयारी गर्न पाउँदैन, त्यो सबै अकाल मृत्यु हो। मृत्युको तयारी भनेपछि हामीलाई थाहा छ, मर्ने बेलामा मयुरीमा सार्छन्, गाईका गोबरले लिप्छन्, कुशासन गुन्द्री बिछाउँछन्, सिरानीमा जौतिल राख्छन्, तुलसीको दल, शालिग्रामजीको जल मुखमा ल्याएर राखिदिन्छन्, गीता भागवत एक आध अध्याय भए पनि सुनाउँछन्, कानमा पार्छन्, भगवानको नाम कानमा पार्छन्। यो सबैलाई भनिन्छ मृत्युको तयारी। यो सब गर्न पायो, सम्भव भयो भने त्यो मृत्यु अत्यन्त राम्रो मृत्यु हो। परन्तु यो सब गर्न पाएन, अकस्मात भयो, त्यो सबै अकाल मृत्यु हो। काल नआइकन मरेको भनेको होइन। त्यही भएर कलियुगको मृत्यु कहाँ हुने हो, कतिखेर हुने हो, कसरी हुने हो, यो कसैलाई थाहा छ? कसैलाई थाहा छैन। त्यही भएर शालिग्रामजी सँगैमा राख्नुपर्छ। प्रातःकाल उठेर सबभन्दा पहिला स्नान गरेर शालिग्रामजीको सेवा गरेर जलपान गरेर हिँड्नु। 24 घण्टाको लागि हाम्रो जीवन सुरक्षित भयो भनेर जान्नु। चाहे एक्सिडेन्टमा मरोस्, चाहे कुनै पनि दुर्घटनाले मरोस्, अकस्मात अचानक मरोस्, तर उसलाई शालिग्रामजीको जल मुखमा राख्नु पर्दैन। किनकि बिहानै मुखमा राखेर निस्किया छ।
मुखमा शालिग्रामजीको जल एक बार राख्यो भने 24 घण्टा त्यसको प्रभाव रहन्छ शरीरमा। त्यसको मर्ने बेलामा दुष्परिणाम हुन सक्दैन। त्यही भएर लिएर हिँड्छन्। ब्राह्मण देवताले शालिग्रामजी निकालेर चौकीमा राखे, पाटामा भोजनको थाली पस्के, त्यहाँ तुलसी दल छोडे र सानो पर्दा पनि लगाए, भगवानलाई आचमन गराए र आफ्नो हात जोडेर भगवानसँग बिन्ती गर्छन्। तोदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय। यो भोग लगाउने मन्त्र सबैलाई विदितै छ। अनि भक्तहरू वैष्णवहरूले त अझै ज्यादा भावले, अझै ज्यादा विश्वासले, समर्पणात्मक बुद्धिले भगवानसँग निवेदन गर्छन् भोग आरोग्नको लागि। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको, हजुरमै चढायौँ। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, न त केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। हवस् नाथ जिउनार आँखा उमारी, कृपा गर्नुहोस् भाव काहे पुजारी। नता भिलिनीका बयर झैं छ मिठो, नयो मित्रजीका कनिका सरीको। रहर मात्र राखेर टक्राउँदैछु, प्रभु लिदिनुहोस् पाउमा बिन्ती गर्छु। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको, हजुरमै चढायौँ। न मेवा मिठाई सक्यौँ गर्न अर्पण, जुट्यो जे जति भो मात्र भो अर्चन। यसैमा रिझी प्रेमको दृष्टि होस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको, हजुरमै चढायौँ। यसरी बडा भावले, भक्तिले ब्राह्मणले भगवानलाई भोग अर्पण गरे। भगवान कतै खेलिरहनु भएको थियो। यस्तो प्रेमले, श्रद्धाले पुकारेको भगवानले तुरुन्तै सुन्नुहुन्छ। भगवानका कान हुन धेरै धेरै नै टाठा छन्। हामीले मनै मन भित्र मनमा पुकारेको पनि भगवानले काना सुनिहाल्नुहुन्छ तुरुन्तै। भगवान दौडेर आउनुभयो। हेर्नुहुन्छ भन्दा त ब्राह्मण आँखा चिम्लेर ध्यान प्रार्थना गरेका छन्। मङ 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 भोजनको क्या सुन्दर वासना आएको छ। भगवान पनि पर्दाभित्रै गएर बस्नुभयो, पाल्टी मारेर बस्नुभयो। खिरको कटौरी रहेछ, खवा खिर उठाएर भगवानले पान गर्न लाग्नुभयो। स्वरूप साना साना केटाकेटीहरूले पान गर्छन् न, थाहा हुन्छ जोर जोरसँग आवाज गरेर स्वरूपको आवाज आएको हुन्छ। अब आवाज सुनेर ब्राह्मण देवता अचम्म परे, पर्दा उघारेर हेर्छन् भन्दा त दङ्ग परे। अब आफ्नो बालक भए झापट हान्थ्यो होला, अर्काको बालक। यशोदाजी यता आउनुहोस् त। यशोदा दौडेर आइन्। के भयो ब्राह्मण देवता, के भयो? तपाईँको छोरालाई हेर्नुहोस् त, भान्सा सब जुठो गरिदियो। यशोदाले हात जोडेर भनी, ब्राह्मण देवता क्षमा गर्नुहोस्, एक बारको लागि
80 वर्षको उमेरमा जन्मेको बालक हो। अब झर्केर बोल्न पनि सकिँदैन। धेरै मोह मायाले गर्दाखेरि यसको ढिठ भयो, आदत बिग्रो। यस्तै बानी छ यसको। म चुलो लिपिदिन्छु, सामान हटाइदिन्छु, सब सामान तयार गरिदिन्छु, हजुरले दुबारा दुःख नमानिकन बनाउनुहोस्। ब्राह्मणले भने रहन देऊ, म धेरै थाकेको छु, निन्द लागेको छ, जाँगर छैन, छ भने बरु 1 गिलास दुध देऊ, भगवानलाई त्यही भोग लगाउँछु, म आराम गर्न चाहन्छु। यशोदाले के को मान्थिन्? ब्राह्मण देवता, हजुर यदि भोकै सुत्नुभयो भने यो घर आज चुलो बल्दैन, सब भोकै हुन्छन्। घरमा ब्राह्मणलाई भोकै सुताएर र हामीहरूले कसरी भोजन गर्नु? ब्राह्मणले भने यशोदाजी, तपाईँले साह्रै आग्रह गर्नुभयो, त्यसो भए ठिकै छ त तयारी गर्नुहोस्, परन्तु एउटा शर्त छ। के ब्राह्मण देवता भन्नुहोस् न? तपाईँको छोरालाई सम्हालेर राख्नुहोस्, छोराको चिन्ता नगर्नुहोस्। अहिले तक म कन्हैयालाई कोठामा थुनेर राख्छु ताला लाएर। ठिकै छ त त्यसो भए तयारी गर्नुहोस्। यशोदाले सब तयारी गरिन्। ब्राह्मण भान्सामा जुटे। यशोदाले भगवानलाई लिएर गएर कोठामा भित्र कुण्डी लगाइन् माथि। अब कुण्डी लगाएर त्यो भगवानले पुग्नै नसक्ने अग्लो कुण्डी लगाएर पनि अझै भर नपरेर विश्वास नगरेर भगवानको हातमा समातेर बसिछन्। लौ जा, कसरी जान्छस्? अब जा त भन्छन्। भगवानले भन्नु, आमा पहिला भोग त लाउन दिनुहोस् न, बेला त हुन दिनुहोस्, अहिले कहाँ जाने, पाकेकै छैन। यशोदा भन्छन्, कन्हैया तिमीले नजानेको त केही छैन नि, सबै थाहा छ, र पनि किन यसरी ब्राह्मणलाई दुःख दिएको? भगवानले भन्नुहुन्छ, माता हजुरले मलाई मात्रै किन भन्नुहुन्छ? मलाई मात्रै किन गाली गर्नुहुन्छ? तपाईँका ब्राह्मण देवतालाई गएर सोध्नुहोस् न एक बार, उनले मलाई बोलाएका हुन् कि नै? म नबोलाइकन कसैको घरमा जान्छु, मलाई के खाँचो पर्यो? जब कसैले मलाई 50 बार बोलाउँछ नि, तब बल्ल म एक बार जाग्छु। म एक बार नपत्याइ गएर सोध्नुहोस् बोलाएका हुन् कि होइनन्। यशोदाले भने बोलाएका त हुन्, पर तिमीलाई बोलाएका होइनन्, आफ्नो गोविन्दलाई हो, तिमीलाई होइन। भगवानले भन्नु, मातालाई कसले सम्झाओस्? हजुरले आफै विचार गरिदिनु न, साँच्चै भन्नुहोस्। अब ब्राह्मणको अर्को गोविन्द यो संसारमा कोही छ त ल भन्नु त? परन्तु कसले सम्झाओस्? ठिकै छ, उता ब्राह्मणको भान्सा तयार भयो। अब धेरै अब तातो तातो खिर भोग लगाउन पनि वैष्णवहरूलाई बडा अप्ठ्यारो हुन्छ। त्यही भएर सेलाओस् भने उनले ठुलो परातमा पस्के, जो पिठो मुस्ने पित्तलको परात हुन्छ, त्यसैलाई माझेर त्यसैमा पस्के, छिटो चलाओस् भनेर त्यसैमा तुलसी छोडे। अनि एउटा थालीमा पुरी, एउटा थालीमा सब्जी, तुलसी छोडे, प्रार्थना गर्न लागे। फेरि जल घुमाएर आचमन गराएर पर्दा लगाएर प्रार्थना गरे। द्विज स्त्रीको जस्तो न त छ रसिलो भोजन मिठो, विदुरानीजीको कदली फल झैँ छैन रसिलो, सुदामाको जस्तो स्फुट चिपिटता छैन तर यो, प्रभुमा अर्पणको रहर अति भो यो अधमको, यशोदा माताको परम रसिलो दूध लिनु भो सर्वात्मा मखन जसरी ती युवतीको, प्रभुमा अर्पेको मनिच दुखीको भोजनतिर, कृपा दृष्टिलाई स्वीकृत मिल्थ्यो कि मतिर, चढाए हे कृष्ण अति रहरले भोग लिनुहोस्, सबै प्राणी माथि अनुपम कृपा दृष्टि भरियोस्। यसरी भावले प्रार्थना गरे। भगवानले मनै मन सोच्नुभयो। उता ब्राह्मण देवताले प्रार्थना गर्न लागे, यतातिर यशोदाले हात समातेर बसिछन्।
यशोदाले छोडेन जाने हो। भगवानले सोच्नुभयो कि लीला रच्नु पर्ने भयो। अब के लीला रचौँ त? अब रोहिणीले आफ्नो भान्सामा रोटी पकाउँदै थिइन्। सब्जी बनाउनलाई कडाई बसाइन्, कडाईमा घिउ पनि हालिन्। अब जिरा झान्नको लागि डब्बा हेर्छिन् भन्दा त जिरा छैन। बाँकी जिरा भण्डार घरमा थियो। भण्डार घरको चाबी यशोदाजीका कम्मरमा थियो। चिच्याइन्, यशोदाजी यशोदाजी कडाई जलो, जिरा छैन। अब विचार गर्नुहोस्, माताहरूलाई कडाई जलो भनेर कसैले भन्छ भने कति हतार हुन्छ। झन् कति आफैलाई मान्नु पर्ने हो भनेदेखि त माताहरूलाई मात्रै थाहा हुन्छ कति हतार हुन्छ। सब काम छोडेर दगुर्छन्। यशोदाले पनि भगवानको हात छोडिन्। भन्ने, कन्हैया म 2 मिनटमा आउँदैछु, कहीँ नजानु नि भनेर दौडेर गइन्। यशोदा दौडेर गइन्। भगवानले जान्न पनि भन्नु होइन, जान्छु पनि भन्नु होइन, चिन्तै नगर्नुहोस् आमा भनेर भन्नुभयो। र यशोदाका पछि निस्कनु हो। हतारमा थिइन्, पछि फर्केर हेरिन नत्र देख्ने थिइन्। अलि पर गएपछि यशोदा भगवानको बाटो अलग अलग भयो। किनकि भगवान त ब्राह्मणको भान्सातिर लाग्नुभयो, उनी आफ्नो भान्सातिर लागिन्। अब ब्राह्मण देवता आँखा बन्द गरेर प्रार्थना गर्दै थिए। भगवानले पर्दाभित्र हेर्नुभयो। पहिला त सानो कटोरी थियो, उठाएर पिउनुभयो। अब अहिले त यति ठुलो परात छ, कसरी पिउने हो? भगवानको पालो के गर्नुभएछ भने पहिला त हेर्नु उङ्गली हालेर तातो त छैन। अब परातको खिर पनि के को तातो रहन्तो र सेलाइसकेका थियो। भगवानको पालो त्यो परातै भित्र गएर पाल्टी मारेर बस्दिनु भयो। अञ्जलीले एक बार मुखा लानु हो, बाँकी त शिरबाट। मान्नु आज आफै पञ्चामृतले त ब्राह्मणहरूले सधैँ अभिषेक गराउँछन्, चलो आज आफै खिरले अभिषेक गर्नु पर्यो। यो खटरपटरको आवाज भयो। ब्राह्मणले पर्दा हटाए हेर्छन् भन्दा त पुरै खिरमा डुबेका, मानो अमरनाथको शिवलिङ्ग जस्तै देखिने। ब्राह्मण देवता पनि दङ्ग परे, मन हाँसो पनि लाग्यो। बोलाए, यशोदाजी यशोदाजी यहाँ आउनु त। यशोदाले भनिन्, अब फेरि के भयो अहिले? अहिले त कोठा छोडेर आइथिएँ त। कोठैमा छोडेकी हौली तिमीले त, पर यहाँ आऊ त पहिला। आएर हेर्दा त यशोदा पनि आफ्नो बालकलाई चिन्नै नसक्ने, किनकि खिरमा डुबिया हुन्, सेतै अमरनाथका शिवलिङ्ग झैँ छन्। यशोदाले भने, ब्राह्मण देवता एक बारको लागि क्षमा गरिदिनुहोस्। अब त क्षमा गरिदिनुहोस् भन्न पनि लाज लाग्ने भइसक्यो। कन्हैया अब तिमीलाई म छोड्दिनँ। यशोदाजी डन्डा लिन भनेर गइन्। भगवानले भन्नु, बच्चु रामजी खिर त खायो, अब दक्षिणा पनि लिन पर्ने जस्तो छ यशोदाका हातको है। केही लीला देखाएँ भने बच्चेला, नत्र त गाह्रो छ। अब भगवानले यशोदा आउनुभन्दा पहिला के लीला रच्नुहुन्छ अर्को भागमा निवेदन गरौँला।